रामो राजमणि सदा विजयते रामम रमेशम भजे रामेणाभियता निशाचर चमो रामाय तस्मै नमः रामं नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलयः सदा भवतु मे भो राम मामोद्धर। नमस्कार, बीएमएच टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2077 साल ज्येष्ठ 25 गते आइतबार, तदनुसार सन् 2020 जुन 7 तारिख, आषाढ कृष्ण पक्ष द्वितीय तिथि, मूल नक्षत्र शुभ योग तैथिले कारण आनन्दादि योगमा सिद्धि योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाज सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। सूर्यादि नवग्रहहरूको हिसाबबाट आजको यहाँहरूको दिन कस्तो बन्ला त, कस्तो रहला त, त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन मध्यम खालको रहेको छ। व्यापार व्यवसायबाट नसोचेको घाटा बेहोर्नु पर्ला। यात्रा कष्टकर देखिन्छ। दाम्पत्य जीवन पनि अलिकति केही सकसपूर्ण नै देखिन्छ। साथीभाइसितको सम्बन्ध भने अत्यन्त राम्रो हुनेछ। स्वास्थ्यमा केही गडबड नहोला भन्न सकिन्न। सन्तान पक्ष सन्तोषजनक देखिन्छ। धर्म कर्ममा मन जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आय आर्जनका ढोकाहरू बन्द भएको अनुभव हुनेछ। तपाईँलाई मान सम्मानमा पनि केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिन सम्बन्धी कारोबारमा भने केही सफलता हात लाग्ने देखिन्छ। आध्यात्मिक क्रियाकलापबाट अलिकति केही सन्तुष्टिको अनुभूति गर्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 8 साहस पराक्रम बढेर जानेछ। अध्ययन अध्यापन राम्रै रहनेछ। यात्रामा मन जानेछ। साथसाथै दाम्पत्य जीवन पनि अत्यन्त सुमधुर बन्नेछ। सन्तान पक्ष सन्तोषजनक देखिन्छ। पारिवारिक खटपट केही नहोला भन्न सकिन्न। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी दाम्पत्य जीवन सुमधुर रहनेछ। अध्ययन अध्यापनको क्षेत्र पनि सफल बनेको अनुभूति हुनेछ। तपाईँलाई टाढाबाट केही दुःखद खबर श्रवण गर्नुपर्नेछ, जसले गर्दा मनमा अलिकति चिन्ता पीर बढेर जानेछ। दैवी प्राकृतिक प्रकोपको शिकार बनिने योग पनि देखिन्छ। आज होस पुर्याउनु पर्ला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सन्तान पक्ष त्यति चित्त बुझ्दो देखिँदैन। घर घरासी लफडा बढ्न सक्छ। होस पुर्याउनु पर्ला। एक प्रकारको उकुस मुकुसको अवस्था पनि देखिन्छ। दाजुभाइसितको सम्बन्धमा दरारको स्थिति उत्पन्न हुने देखिन्छ। साथसाथै तपाईँको लेखनकला, तपाईँभित्र भएको सृजनशीलताले नयाँ उचाइ प्राप्त गर्ने दिनको रूपमा भने आजको दिन अत्यन्त सफल मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पेट सम्बन्धी समस्याले दुःख दिनेछ। रगत सम्बन्धी विकारको शिकार पनि बनिने देखिन्छ। आज लेखन कलाबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने कृषि पशु चौपायाबाट पनि विशेष उपलब्धि हासिल गर्ने देखिन्छ। आज विषैलो वस्तु अर्थात् विष, बिच्छी, कुकुर, सर्प जस्ता चिजहरूबाट एकदम होस पुर्याउनु पर्ने देखिन्छ। आज तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन राम्रो हुनेछ। तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। नयाँ नयाँ खोज अनुसन्धानमूलक क्रियाकलापमा सरिक भइनेछ। सन्तानबाट केही असन्तोष हुनेछ तपाईँको मनमा। साथसाथै दाम्पत्य जीवन भने अत्यन्त राम्रो हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि कर्मको फल राम्रो मिल्ने देखिन्छ। आय आर्जन राम्रै हुने पनि देखिन्छ। यदि तपाईँको चाहिँ क्षेत्र सञ्चारको क्षेत्र छ भने त्यसबाट पनि तपाईँलाई विशेष उपलब्धि हासिल हुने देखिन्छ। भाग्यले तपाईँलाई राम्रै साथ दिएको छ, तर सहयोगी साथीभाइबाट भने एकदम जोगिनुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि तपाईँको बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। खानपानमा एकदम सचेतता अप्नाउनु पर्नेछ। सन्तानबाट सन्तुष्टिको राम्रो योग देखिन्छ। आज विशेष गरी
यात्रामा केही सकसको सामना पनि गर्नुपर्ने देखिन्छ। टाढाबाट केही सुखद समाचार श्रवण गर्न सकिनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज मन अत्यन्त आनन्दित हुनेछ। धर्म कर्म मन जानेछ। अध्ययन अध्यापन अर्थात् आफ्नो स्वाध्यायमा समय व्यतीत हुनेछ। सन्तानबाट सन्तुष्टिको पक्ष केही राम्रो बन्दै गएको अनुभूति पनि हुनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि साथीभाइबाट हात नहोला भन्न सकिन्न। कसैको हातमा दिएको पैसा फर्केर आउन बहुत एकदम गाह्रो पर्ने देखिन्छ आज। त्यसमा एकदम सचेतता अप्नाउनु पर्नेछ। सन्तान पक्ष अपुरो रहनेछ, अधुरो रहनेछ। माङ्गलिक कर्महरू हुनेछन् तर त्यसमा आफन्तको सहयोग प्राप्त नहुँदा तपाईँलाई अलिकति एकाकीपनको अनुभव पनि हुने देखिन्छ। पशु चौपायाबाट राम्रो फाइदा हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि सन्तानबाट सन्तुष्टिको योग देखिन्छ। विद्याको क्षेत्र राम्रो रहेको छ। शत्रुहरू जुरुमुराउन सक्छन्। प्रेम मामिलामा राम्रो सफलता मिल्ने देखिन्छ। तपाईँको घाँटी सम्बन्धी समस्याले पनि सताउने देखिन्छ। होस पुर्याउनु पर्ला। भाग्यले राम्रै साथ दिएको छ। गरेको कर्मको जस राम्रैसँग प्राप्त गर्ने पनि देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।